विश्वव्यापी बनेको कोरोना भाइरसको जोखिमका कारण काठमाडौँ उपत्यका यति बेला सुनसान छ। नागरिक घर बाहिर निस्कन सकिरहेका छैनन्। तर डल्लु क्षेत्रमा अपराह्न 4 बजे केही केटाकेटी युवा र वृद्ध वृद्धा खानाको आशमा दिनहुँ जम्मा हुन्छन्। यहाँ करिब 1 महिनाभन्दा बढी समयदेखि एक चिनिया नागरिकले व्यक्तिगत खर्चमा खाना खुवाइरहेका छन्। रोजगारी गुमाएर बिहान बेलुकी खानाको जुहो गर्न समस्या भएका मजदुरलाई उनको यो कदमले राहत दिएको छ। हाम्रो हाकिमले खान दिनुभएको हो होइन, मेन उहाँले यो लकडाउनै भएको थिएन खुवाउँदाखेरि। उहाँले के भन्नुहुन्छ भने यो बाटामा सुतेको दाजुभाइ दिदीबहिनीहरूले खान नपाउनु भएको रहेछ, म खाना बनाएर लगिदिन्छु भनेर उहाँले व्यक्तिगत दिनुभएको हो कि। त्यस्तो खर्च त होइन, हामी 3 बोरा 4 बोरासम्म पर्छ, तर 3 बोरा त रेगुलरै हामीले चामल बनाइरहेको छौँ। तपाईँको त मैले 350 आज पनि 350 जति खाना थियो हामीहरूको। आयोजकका अनुसार करिब 300 हाराहारीका व्यक्तिलाई खाना बाँड्न प्रत्येक दिन 3 बोरा चामल, 10 किलो दाल र त्यही अनुपातमा तरकारी लाग्छ। कोरोना र बन्दाबन्दीका कारण काम खोसेर हातमुख जोड्न समस्या भएका बेला चिनिया नागरिकको यो कदमले आफूहरूलाई ठुलो राहत भएको मजदुरहरू बताउँछन्। हामी जहिले देख्ने सुरु भयो, खाना खाइरहेछौँ, सुविधाहरू दिइराख्नु भएको छ। पहिला तल बार्नुहुन्थ्यो, अहिले यहाँ बार्नुहुन्छ। अब लकडाउनले गर्दा कालीमाटीमा भारी बोक्थ्यो, अब यो पनि बन्द भयो, खतम छ सर म्याडम। अब यस्तो स्थिति रहिरहेको छ। तपाईँहरूले बहुत धेरै धेरै धन्यवाद छ, तपाईँहरूलाई सहयोग गरिराख्नु भएको छ, हामीलाई टेम ट्युबवेलले खाना खुवाउनु भएको छ। जस्तो यो बन्द भयो, यो कोरोना लायो, त्यहाँदेखि अनिखेरि काम नभएर अनि अलि त्यही भएर कारण नै भयो। कोठा छ, आफ्नो परिवार यतै छ, उहाँ त्यही भएर उहाँको घरमा जन्न भएर त्यस्तो भएको। हामी पनि जामहरू घुमेर पनि हजुर खुवाइरहेछ, हामीले यहाँ बोकिरहेछौँ। के गर्नु, एउटा खोला भए हामी यसो केही गरेर खाने खान्थ्यौँ, छैन हजुर। तपाईँहरूले सेवा गरेर हामीले खुवाइरहेछौँ, खुवाइरहनु पनि तपाईँहरूले धन्यवाद, राम्रो होस् तपाईँहरू छ नि। अब मेरो घर कुल छ नि। सरकार र नेपाली संघ संस्थाले समेत खानाको व्यवस्थापन गर्न नसकेका बेला चिनिया नागरिकको व्यक्तिगत प्रयासले भोका व्यक्तिहरूको पीडामा मलम लगाइदिएको छ। व्यक्तिगत काम नै छाडेर महिनौदेखि समाजसेवामा खटिएका यी चिनिया नागरिकको कामको प्रशंसा जति गरे पनि कम हुने सरकारवालाहरू बताउँछन्। विश्वव्यापी फैलिएको कोरोना भाइरसको संक्रमण र जोखिमका कारण खान नपाएका श्रमजीवीहरूलाई मध्यनजर गरेर विदेशी नागरिक चाइनिजले करिब 1 महिनादेखि यो पुलमा खाना खुवाइरहेका छन्। उनको यो कदमले नेपालीहरूमा सकारात्मक सन्देश गएको र खाना नपाउनेले खाना पाएको भन्दै नेपालीहरू भने हर्षित भएका छन्। युहो टेलिभिजनका लागि क्यामेरामा अजय मुक्तानका साथ कान्ति न्यौपाने, काठमाडौँ।